आजको हाम्रो उपलब्धि हासिल चढ्नु हुँदैन त्यहाँ चढ्नु हुँदैन है त्यो स्ट्याचु बनाएको हो केहीको Slowly, slowly. Lodiyalai. Palo, palo, khelne. Chot patak laglo. अब उता छ तिमीहरूको खेल्ने ठाउँ उता छ पर यो एक्चुअली बनाउन खोजेको चाहिँ के हो अहिले तत्काल चिनिनँ मैले कुन चाहिँ जीव जनावर या वस्तु बनाउन खोजेँ यो थाहा भएन तर यसरी बनिएको छ हाम्रो तालतलैयामा अब आर्टिस्टको मोटो के हो के बनाउन खोजेको हो भन्ने कुरा हामी यहाँ ग्राउन्ड हेर्छौँ लेखेर चाहिँ राखेको रहेछ तर मकेल हस्तो
ماكس لغارة سنين ستة مانسي باري بونا خيلة خاوسة يا سار لو خيلة إيش بيه تبغى بس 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 مدر مدر डाइनोसर हो नि यो दुरी स्ट्रोक भन्छ कि यसलाई गरुड भन्छ कि भाई सर्प खान्छ नि त्यो चरा हो यो